करिब करिब 550 योजना अर्थ मन्त्रालयले 50 लाखको बनाएर शहरी विकासमा हालेपछि हुन्छ चाहिँ के यो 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 म पोलिटिसियन्सलाई मात्रै गफ गर्दिन त्यसकारण यो खालको विकराल अवस्था अनि वित्तीय हस्तान्तरणको हामी गफ गर्छौँ वित्तीय आयोगले जेनेरेट गरेका 5 लाख फर्मुलाको आधारमा त तल वित्तीय हस्तान्तरण त भएकै छ नि अनि सङ्घले छानेका आयोजना तल कार्यान्वयन गर भनेर दिनु चाहिँ कुन संघीयताको पक्षधरता हो यो यो पनि मैले नबुझेको त्यसकारण यो यो यतातिर धेरै नजाउँ मैले यो हिजो मात्रै छलफल मेरा पनि बालका खाल साथीहरूले संसदमा उतारेका थिए त्यही भएर अलिकति मैले पनि यहाँ भन्न बाध्य भएँ त्यसो भए भएर हाम्रो प्लानिङ व्यवस्थित भएन यो यो कुरा गरौँ भन्ने कुरा भनिएन त्यसकारण लगानी कहाँ कन्सन्ट्रेसन गर्ने त्यसले इकोनोमीमा इम्प्याक्ट के दिन्छ ह्युमन डेभलपमेन्टमा के दिन्छ त्यो सुरक्षित जिन्दगीका लागि त्यसले कसरी सहयोग गर्छ भन्ने कुरा इन्टिग्रेटेड एप्रोचै भएन कि एउटा मन्त्रालयले नीति कार्यक्रम बनाएर दियो अर्को मन्त्रालयले लगेपछि त्यसपछि यस्तो गोप्य राख्यो यस्तो गोप्य राख्यो बाहिर निस्किने बेला छरपष्ट थामी नसक्नु 6-7 दिन त त्यो हामी आफूलाई नै नर्मल कन्डिसनमा आउने अवस्था रह्यो त्यस कारण यो अवस्थाबाट हामी छलफलमा लागौँ छलफल गरौँ हामीसँग लिमिटेड रिसोर्सेसबाट हामीले के काम गर्ने प्रायोरिटीमा कसरी राख्ने माइग्रेसनको यो प्याटर्नलाई हामीले जबरजस्ती रोक्न सक्दैनौँ तर रोक्न सक्दैनौँ भने तिनीहरूलाई अलिकति व्यवस्थित गर्न हाम्रा अरू त्योभन्दा अल्टरनेटिभ प्याकेजहरू अथवा प्रोग्रामहरू के हुन्छन्